नमस्कार, मेरो युट्युब च्यानल सीमाधामा यहाँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म मोबाइलबाट कसरी हामी ल्यापटप अथवा कम्प्युटरमा इन्टरनेट कनेक्सन गर्छौं त त्यसको बारेमा हेर्दै छौं। सुरु गरौँ आजको भिडियो। जब कुनै अवस्थामा वाइफाई अथवा अरु फाइबर कनेक्सनहरुबाट हामी इन्टरनेट चलाउन सक्दैनौं, त्यस्तो अवस्थामा हामी मोबाइलबाट डाटा लिएर हामी कम्प्युटर अथवा ल्यापटपमा इन्टरनेटको युज गर्न सक्छौं। अब त्यसको लागि सबभन्दा पहिले हामीले हटस्पट अन गर्नुपर्ने हुन्छ र त्यसमा पासवर्डहरु हामीले हेर्न पर्ने हुन्छ। कसरी हेर्ने त भन्दा फर्स्टमा सबभन्दा पहिले तपाईको मोबाइलमा जाने, त्यहाँ सेटिङमा जाने, त्यसपछि त्यहाँ सर्चमा गएर हटस्पट भनेर टाइप गर्ने। सरी हटस्पटको अथवा कुनैमा मोबाइल हटस्पट भन्ने आउँछ, कुनैमा पोर्टेबल हटस्पट, विभिन्न मोबाइल अनुसारको फरक हुन्छ, त्यसलाई चुज गर्ने। अर्को मेथड चाहिँ के छ भन्दा तपाईले सिधै माथि सर्टकटबाट यहाँ हटस्पट भन्ने देख्नुहुन्छ, त्यसलाई थिचिराख्ने, डाइरेक्ट अटोमेटिक ओपन हुन्छ। त्यसपछि यो हटस्पटलाई अन गर्ने। त्यसपछि हामी त्यसलाई पासवर्ड सेट गर्नुपर्ने हुन्छ अथवा पासवर्ड हेर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब यो फोनमा चाहिँ सेटअप पोर्टेबल हटस्पट यहाँ भित्र हुन्छ, कुनैमा चाहिँ त्यसै भित्र त्यही हटस्पटलाई अन क्लिक गरेर हामीले हेर्न सक्छौं। त्यसपछि यसको यो आई बटनमा हेर्ने, हामीले पासवर्ड चेन्ज गर्नु पर्छ भने यसलाई चेन्ज गर्न सक्यो। जस्तो मलाई कुनै अरु राख्नु पर्यो भने AST 1 2 3 4 5 राख्दै, अब यसलाई सेभ गर्नु पर्यो भने यसलाई टिक लगाइदिने। यति गरेर हामीले पासवर्ड सेट गर्यौं। अब हामीले पछिको लागि चाहिँ अब हामी पासवर्ड हेरिराख्नु पर्ने, किनकि हामीले पासवर्ड चाहिँ थाहा भइसकेपछि एकचोटि हामीले यहाँ हटस्पटमा गएर यसलाई अन अथवा अफ गर्दै पुग्यौं। अब यसपछि हामी ल्यापटपबाट कसरी कनेक्ट गर्ने त, डेस्कटपबाट कसरी कनेक्ट गर्छ त्यो हेर्छौं। अब यसपछि म ल्यापटपमा आइसकेको छु। अब ल्यापटप कसरी कनेक्ट गर्ने त भन्दा सबभन्दा पहिले तल जाने, यसको यो इन्टरनेटको आइकनमा जाने, यहाँ क्लिक गर्ने। त्यसपछि हामीले जुन मोबाइलबाट हामीले छोडेको थियौं त्यो मोबाइलको नाम यहाँ देखिरहेको छ, यसलाई क्लिक गर्ने, यसलाई टिक लगाइराख्ने र यसलाई कनेक्ट गर्ने। अब यसपछि यसले पासवर्ड माग्छ, यसले केही टाइम लियो। अब यसमा हामीले अहिले जुन पासवर्ड सेट गरेका छौं त्यही पासवर्ड यहाँ टाइप गर्ने। त्यसपछि यसलाई नेक्स्ट गर्ने। त्यसपछि यो कनेक्ट हुन्छ।
अब कनेक्ट भइसकेपछि यस्तो खालको सिम्बलहरुको सिम्बल चेन्ज भएर आउँछ यदि हाम्रो नेट कनेक्ट भयो। यसरी हामीले कनेक्सन गर्न सक्छौँ। अब यसपछि अर्को तरिका चाहिँ जुन डेस्कटपमा वाइफाई कनेक्ट गर्न सकिँदैन अथवा वाइफाई कनेक्ट हुँदैन त्यो खालको डेस्कटपमा चाहिँ हामीले कसरी कनेक्ट गरिन्छ त्यसको लागि चाहिँ हामी डाटा केबल युज गरेर मोबाइल र डेस्कटपमा कनेक्ट गर्छौँ। त्यसरी कनेक्ट गर्ने, कनेक्ट गरेपछि यसलाई हामीले एक्सेस मागिरहेको छ, यसलाई हामी अलो गरिदिने। त्यसपछि हामी सेटिङमा जाने, त्यहाँभित्र गएर युएससी टेटेरिङमा क्लिक गर्ने, सर्च गर्ने, त्यहाँ गएर टाइप गर्ने। यसलाई क्लिक गर्ने। अब यसमा युएससी टेटेरीमा यसलाई अन गरिदिने। यति गर्ने, यति गर्ने बित्तिकै अब हाम्रो डेस्कटपमा नेट कनेक्सन सुरु भइसक्यो। यसरी देख्न सकिए कनेक्टेड भनेर आइसक्यो। यदि अब यसलाई हामीले अफ गर्ने हो भने यो कनेक्सन हट्छ। फेरि मैले अलो गरेर यसलाई कनेक्ट गर्ने बित्तिकै फेरि अटोमेटिक कनेक्ट भइहाल्छ। यसरी हामीले इन्टरनेट कनेक्सन गर्न सक्छौँ। हस् त आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावहरूको लागि तपाईँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।